नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। नौ दिन लामो स्विजरल्यान्ड र जर्मनीको भ्रमणपछि राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानद्वारा दुग्ध विकास संस्थान केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन। 45 जना भन्दा बढी किसान पक्राउ। दुधको पक्यौता भुक्तानी माग गर्दै आन्दोलनमा उत्रिएका किसानलाई पक्राउ गरेको विषयमा एमालेको आपत्ति। दुध किसानको पक्यौता तत्काल भुक्तानी गर्न माग। संसद भवनको ड्युटीमा रहेका नेपाल प्रहरीका जवान 22 वर्षीय प्रहरी जवान अजित गोलेले शौचालयमा आफैलाई गोली हानेर गरे आत्महत्या। इलामेकबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि झलनाथ खनालले पुनः मतदानको माग गर्दै सर्वोच्च अदालतमा दायर रिट खारेज। एमालेका महेश बस्नेतले नै पाए वैधानिकता। काठमाडौँ महानगरले न्यू रोड क्षेत्रलाई सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयको विरोध प्रदर्शन। सहकारी संसदीय छानबिन समितिले सुरु गर्यो कानुनी परामर्श। समितिद्वारा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल भएको समिति सभापति सूर्य थापाद्वारा जानकारी। बैतडीको पाटन नगरपालिका 6 का 45 वर्षीय बीरभान विष्टको हत्याको आरोपमा थप 1 जना पक्राउ। पक्राउ पर्नेमा पाटन 6 का 26 वर्षीय आशिष पहरी रहेको प्रहरीद्वारा जानकारी। बर्खायामा मेलम्ची नदीमा पानीको बाह पर्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै शुक्रबारदेखि मेलम्ची खाने पानी बन्द गरिँदै मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपभोग गर्न पाउने। तलब भत्ता, आवास भत्ता तथा शैक्षिक भत्ता वृद्धिको माग गर्दै संसद सचिवालयका कर्मचारीहरू आन्दोलित। कर्मचारीहरूको ब्ल्याक आउटले संसद बैठक नै स्थगित। ताप्लेजुङमा मनसुनी वर्षा सुरुसँगै बाढी पहिरोका कारण 5 जनाको ज्यान गयो। 81 घरका 342 जना विस्थापित। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलायो। बैठक शुक्रबार संघीय संसद भवन नयाँ बाणेश्वर स्थित लोसे हलमा अपराह 3 बजे बस्ने। धनगढीमा अत्यधिक गर्मीपछि बेहोस भएका 1 जनाको उपचारका क्रममा मृत्यु। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 16 का 53 वर्षीय बलराम मगराठी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि पहिलोपटक उत्तर कोरियामा। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन आफैले गरे विमानस्थलमै आएर पुटिनको स्वागत। सुपर 8 का खेला आजदेखि अमेरिका र दक्षिण अफ्रिका भेट्दै। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।